आदरणीय महानुभावहरू, यतिखेर हामी ललितपुरको यो शङ्खमूल क्षेत्रमा छौँ। श्री शङ्खले मुरेश्वर महादेव भजन खल भनेर लेखिएको छ र यो शङ्खमूल भन्ने बित्तिकै भगवान शिवको यो उत्तर गयाको रूपमा पनि प्रसिद्ध रहेको यो क्षेत्रमा आज हामी आइपुगेको छौँ। यहाँको स्थिति यहाँलाई जस्ताको तस्तै देखाउने हाम्रो प्रयास रहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर ऐतिहासिक रूपमा यो शङ्खमूल क्षेत्रकै एउटा पहिचानको रूपमा रहेको शङ्ख पार्क पनि रहेको छ र यहाँले देख्न सक्नुहुन्छ यहाँको गतिविधि जस्ताको तस्तै यहाँको बिचमा लाने प्रयास हाम्रो जारी छ। आदरणीय महानुभावहरू, यो मन्दिर आउनको लागि तपाईँ शङ्खमूल क्षेत्रमा प्रवेश गर्नुपर्ने हुन्छ र शङ्खमूल क्षेत्रमा तपाईँको प्रवेश हुने बित्तिकै मन्दिर क्षेत्रमा तपाईँ आउन सक्नुहुन्छ। यो ऐतिहासिक शिव मन्दिर रहेको छ र यो ऐतिहासिक शिव मन्दिरमा यहाँले देख्न सक्नुहुन्छ यहाँका ऐतिहासिक पक्षहरूको बारेमा पनि यहाँले सरस्वती रूपमा हेर्न सक्नुहुन्छ। हामी जस्ताको तस्तै यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। भगवान शिवको यो मन्दिर रहेको छ। यहाँ एउटा ठुलो शिवलिङ्ग यहाँले देख्न सक्नुहुन्छ। यो मन्दिरको भागमा अति सुन्दर प्राकृतिक रूपहरू पनि यहाँले देख्न सक्नुहुन्छ। यहाँ यतातता रूपमा हरियाली छाएको छ। अत्यन्त सुन्दर वातावरण पनि यहाँ हामीले देख्न सक्छौँ। यहाँले देखिराख्नु भएको छ भगवान शिवको यो प्राचीन तपोभूमि भन्नुपर्छ। यहाँ उत्तर गयाको रूपमा पनि रहेको छ। काठमाडौँको अत्यन्त नजिक रहेर काठमाडौँ उपत्यकाभित्रकै ललितपुरको शङ्खमूल बागमती नदीको तटमा रहेको यो भाग अत्यन्त सुन्दर छ। यहाँलाई हामीले यहाँको स्थिति देखाउने प्रयास गरिरहेका छौँ। हेर्नुहोस्, यहाँ अत्यन्त सुन्दर छ। यहाँ हरेक पलहरू हरेक किसिमका गतिविधिहरू यहाँ सुन्दर रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको अवस्था जस्ताको तस्तै तपाईँहरूलाई लाने र देखाउने हाम्रो प्रयास हो। र हिन्दू टिभी जसले तपाईँहरू हेरिराख्नु भएको छ, हामी विभिन्न धार्मिक स्थलको परिचय पनि दिने गरेका छौँ। आज हामीले यही बिचमा शङ्खमूल क्षेत्रमा आइपुगेका छौँ र यो शङ्खमूल क्षेत्रको बारेमा यहाँलाई संक्षेपमा यो निवेदन गराउँदा यहाँको प्राचीनता, यहाँको मौलिकता, यहाँको संस्कार, अत्यन्त यहाँ धर्म संस्कृति संस्कारका बारेमा यहाँलाई निवेदन गराउने हाम्रो प्रयत्न छ। हेर्नुहोस्, यहाँ अत्यन्त मन्दिरहरूको यहाँको ऐतिहासिक पक्षहरू पनि यहाँले देख्न सक्नुहुन्छ। यो अवस्था यहाँको जस्ताको तस्तै हामीले यहाँ हजुरलाई देखाउने प्रयास गरिरहेका छौँ। यो अवस्था छ। हामी यहाँलाई जस्ताको तस्तै योको यहाँ भजन पनि हुने गर्छ। दैनिक भजन पनिको व्यवस्था रहेको हामी यहाँलाई देखाउन सक्छौँ। र यहाँ तपाईँले देखिराख्नु भएको छ विभिन्न श्राद्ध तर्पणका लागि आउने र यहाँ त्यो व्यवस्था पनि रहेको र उहाँहरू आएर यहाँ केश मुण्डन गर्ने र यो परम्परा पनि यहाँ चलिआएको छ। आदरणीय महानुभावहरू, यो क्षेत्र अत्यन्त प्राचीन क्षेत्र पनि हो र यो प्राचीन क्षेत्र उत्तर गयाको रूपमा प्रसिद्ध रहेको यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण रही आएको छ। यो शङ्ख पार्क हेर्नुहोस्, यो शङ्खमूल जुन उत्तर गयासँग जोडिएको भाग छ, यहाँ अत्यन्त रमणीय भागहरू पनि देख्न सक्नुहुन्छ। विभिन्न चलचित्रहरूमा श्रव्य दृश्य छायाङ्कन भएको यो भाग पनि यहीँ पर्ने गर्छ। यहाँले देखिराख्नु भएको छ यो भागको अवस्था यहाँलाई जस्ताको तस्तै हामीले देखाउने प्रयास गरिरहेका छौँ। पवित्र बागमती नदी यहीँको सङ्गमबाट बगिरहेको हामीले देख्न सक्छौँ। बागमती नदीको भाग छ। हरियाली प्राकृतिक रूपमा छ। शङ्ख बनेको छ। शङ्खका भागहरू शङ्खमूल भन्ने बित्तिकै हिजोसम्म शङ्ख नभएर जुन थियो त्यो अवस्था भने नेपालका प्रथम जगतगुरु ऐतिहासिक बालसन्त मौनशरण देवाचार्य श्री महाराजको पहलमा अहिले देखेर छ। पवित्र बागमती नदीको तटमा रहेको यो भाग अत्यन्त सुन्दर छ। सुन्दर प्राकृतिक रूपमा छ। शङ्खमूलको यो भागमा मैले यहाँलाई जस्ताको तस्तै यो अवस्था यहाँ देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ। हिन्दू टेलिभिजन तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यो भिडियो पुरा पनि हेरिदिनु होला। र हामी आग्रह गर्न चाहन्छौँ आफूलाई लागेका कमेन्टहरू, यहाँका नजिकका तीर्थस्थलहरूको बारेमा हामीलाई कुनै जानकारी दिन चाहनुहुन्छ भने कृपया जानकारी पनि दिन सक्नुहुन्छ। यहाँ जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। यो शङ्खमूल क्षेत्रमा छौँ हामी। यहाँ हेर्नुहोस्, हजारौँको लागि बसेर यहाँ चाहिँ यो भजन सङ्गीतहरू श्रवण गर्ने स्थल पनि रहेको छ। यो भाग अत्यन्त महत्त्वपूर्ण भाग छ। हेर्नुहोस्, काठमाडौँको भित्र पनि यो प्राकृतिक रूपमा भरिपूर्ण रहेको यो भाग तपाईँहरू सहज रूपमा आउन सक्नुहुन्छ। यो शङ्खमूलको यो भाग भन्ने बित्तिकै ऐतिहासिक पक्षसँग गाँसिएको क्षेत्र पनि हो। यो प्राचीन र ऐतिहासिक थलोको रूपमा रहेको भगवान श्री
हरि आशुतोष भगवानको समेत वासस्थान रहेको यो भाग अत्यन्त रमणीय छ, जसको यो शङ्ख यहाँले देखिराख्नु भएको छ। विशाल शङ्ख छ। यो विशाल शङ्खलाई यहाँले नजिकबाट दर्शन गर्न पनि सक्नुहुन्छ। अत्यन्त शुभ कर्ममा प्रयोग हुने शङ्ख चक्र गद्द पद्म भने जस्तै शङ्खको भाग यहाँले देखिराख्नु भएको छ। हामीले यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँको प्राकृतिक प्रकोप, यहाँको प्राकृतिक रूपमा देखिएका भागहरू अत्यन्त सुन्दर छ। बागमती तटको यो सीमामा रहेको यो भाग अत्यन्त महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामीले यहाँलाई जस्ताको तस्तै यो भागहरू देखाउने हाम्रो प्रयत्न जारी छ। भगवानको यो विराजित क्षेत्र भन्नुपर्छ। यहाँ हजारौँ मानिसहरू पार्कको रूपमा पनि घुमफिरका लागि पनि आउने गर्नुहुन्छ। पार्क पनि अत्यन्त सुन्दर रूपमा रहेको छ। यहाँ बस्नको लागि पनि व्यवस्था छ। यहाँ पानी, शौचालय आदि इत्यादिको पनि व्यवस्था छ। तपाईँ तीर्थाटनको लागि पनि आउन सक्नुहुन्छ अनि तपाईँको मनोरम रूपमा घुम्नको लागि पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यहाँ हरेक मठ मन्दिरहरू पनि रहेका छन्। यो शङ्खमूल क्षेत्र हो। यो शङ्खमूल क्षेत्रमा यहाँलाई जस्ताको तस्तै हामीले यो क्षेत्रको बारेमा जानकारी दिने प्रयत्न गरिरहेका छौँ। विशाल शङ्खको दर्शन तपाईँलाई गराइरहेका छौँ। तपाईँहरू यहाँ आउनलाई सहज रूपमा आउन पनि सक्नुहुन्छ। धेरै मानुवा पोखरीहरू पनि यहाँ छन् र त्यो पोखरीहरूको पनि यहाँ अब छिटै जलचरहरू राखिने भएको छ र यो शङ्खको विधिवत रूपमा पनि अब छिट्टै नै यसमा विशेष पूजाआजाको कार्यक्रम गरिन लागेको जगद्गुरु पीठका व्यक्तित्वहरूले हामीलाई जानकारी दिनुभएको छ। हेर्नुहोस्, तपाईँहरू सहज रूपमा आउन सक्नुहुन्छ। यहाँनिर जगतनारायण मन्दिर शङ्खमूल धाम पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको होला। यो भाग यो अत्यन्त महत्त्वपूर्ण भाग हो। यहाँ आएर तपाईँले यहाँको गतिविधि जस्ताको तस्तै यहाँहरूले पस्किने हाम्रो प्रयास हो। र यतिखेर तपाईँ हिन्दू टिभीलाई हेरिराख्नु भएको छ। कृपया हिन्दू टिभीलाई सब्सक्राइब गरिनु सक्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सनातन हिन्दू धर्म, संस्कृति, संस्कार, परम्परा र अनि विविध जानकारीहरूका लागि, यथार्थ सत्य र सही सूचना लिनका लागि हिन्दू टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो अत्यन्त महत्त्वपूर्ण भागहरूको बारेमा हामी यस्तै गरी तपाईँहरूलाई क्रमशः जानकारी दिँदै जानेछौँ र यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर पनि हामीलाई सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष गरी धर्म, संस्कृति, संस्कार र परम्पराका बारेमा विशुद्ध हामीले एउटा चाहिँ यो हो टेलिभिजन, अनलाइन टेलिभिजन सञ्चालन गरिरहेका छौँ। तपाईँहरू पनि यसमा जोडिएर तपाईँहरूको पनि एकवटा इट्टा मात्र भए पनि हाम्रो लागि महत्त्वपूर्ण सहयोग हुनसक्छ। तसर्थ आदरणीय महानुभावहरू, तपाईँहरू हरेक पलहरू, हरेक गतिविधिहरूसँग रहेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ। यो भाग अत्यन्त सुन्दर छ। यो काठमाडौँबाट नजिकै रहेको ललितपुरमा पर्ने गर्छ र यो उपत्यकाभित्रकै अत्यन्त प्राचीन, अत्यन्त महत्त्वपूर्ण उत्तर गया भन्ने बित्तिकै धार्मिक रूपमा अत्यन्त महत्त्वपूर्ण रहेको यो भाग, हामीले हरियालीले भरिएको यो भागलाई जस्ताको तस्तै तपाईँहरूको बिचमा देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, देखिराख्नु भएको होला बागमती नदीको तटमा रहेको यो भाग अत्यन्त सुन्दर छ। अत्यन्त सुन्दर भन्नाले तपाईँले देखिराख्नु भएको होला यहाँ हरेक किसिमका विभिन्न चलचित्रहरूको यहाँ छायाङ्कन पनि हुने गर्छ। यो भाग रहेको छ। यस्तो प्राचीन स्थलको तपाईँ दर्शन गर्नुभएको छैन भने कृपया आएर दर्शन गर्नुहोस्। यहाँको आफ्नो मनोकामना पुरा हुने जनश्रुति र जनविश्वास समेत रहिआएको छ। यो भाग यहाँलाई हामीले देखाइरहेका छौँ। हेर्नुहोस्, प्राकृतिक रूपमै अत्यन्त सुन्दर मनोरम रहेको यो भाग तपाईँहरूको आगमनले अझ महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ र सम्पूर्ण सनातनी हिन्दूहरूले आफूले तपोभूमिका रूपमा यो रहेको यो भागलाई सहज रूपमा हेर्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। आदरणीय महानुभावहरू, हेर्नु, सुन्दर प्राकृतिक रूपमा नै अत्यन्त महत्त्वपूर्ण यो भाग, हरियालीले भरिएको यो भाग यहाँहरूको बिचमा हामीले जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। यहाँले देख्नुभएको होला यो भागसम्म आइपुग्नको लागि तपाईँलाई सहज पनि छ।
अनि यहाँ अत्यन्त मनोरम दृश्यहरू जस्ताको तस्तै हामीले यहाँको बिचमा लाने प्रयत्न हाम्रो जारी छ। मठ मन्दिरहरूले भरिपूर्ण यो भाग अत्यन्त सुन्दर छ। अत्यन्त सुन्दर प्राकृतिक रूपमा नै महत्त्वपूर्ण रहेको यो भागमा तपाईँहरू सहज रूपमा आउन सक्नुहुन्छ। यहाँहरूले आएर दर्शन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू यो हिन्दू टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यो भिडियो पुरा हेरिदिनु पनि हुन हाम्रो अनुरोध छ। हामी हरेक धर्मस्थलहरूको बारेमा सहज रूपमा यहाँलाई जानकारी दिने र त्यो धर्मस्थलसम्म पुग्ने बाटोको बारेमा तपाईँहरू यहाँ आउनको लागि अत्यन्त यातायातको सुविधा पनि रहेको छ। सहज रूपमा यहाँ आउन सक्नुहुन्छ। कुनै त्यस्तो असुविधा महसुस गर्नु पर्दैन, किनकि यहाँ आउनको लागि अत्यन्त सहज छ। तपाईँ मङ्गल बजारबाट कुम्भेश्वरको दर्शन गरेर यहाँ आउन पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँ त्यस बाहेक पनि तपाईँ बानेश्वरमा ओर्लेर नयाँ बानेश्वरको साइडबाट शङ्खमूल जाने साधनबाट पनि आउनुहुन्छ। आफ्नो निजी साधनबाट झन् नजिकबाट आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ नवग्रहको पनि दर्शन गर्न पाइन्छ। नवग्रहको पनि यहाँ दर्शन हुन्छ। यो भाग मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अत्यन्त महत्त्वपूर्ण भाग रहिआएको छ। आदरणीय महानुभावहरू, हामीले यसलाई जस्ताको तस्तै यहाँको बिचमा लाने प्रयत्न गरिरहेका छौँ। तपाईँहरू पनि यदि यो हिन्दू टिभी सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पुरापुर हेरिदिनु होला। आदरणीय महानुभावहरू, हामीले जस्ताको तस्तै यहाँको बिचमा लाने प्रश्न छ। हेर्नुहोस्, ढोकाद्वारमै नै तपाईँलाई रुद्राक्षी जुन आशुतोष भगवान शिवको आँसुबाट उत्पत्ति भएको विश्वास लिन्छ, उनको पनि दर्शन हामीले सहज रूपमा गर्न सक्छौँ। यो भाग तपाईँहरूलाई जस्ताको तस्तै हामीले प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, जस्ताको तस्तै यो मन्दिरको सुदर्शन गर्ने सुअवसर नगुमाउनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, तपाईँको दर्शनले यो सनातन हिन्दू धर्म संस्कृति संस्कार र परम्पराको लागि अत्यन्त नै महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने विश्वास पनि हामी लिएका छौँ। र हिन्दू टिभी यति सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु न पनि हामी हार्दिक अनुरोध गर्छौँ। हरेक मठ मन्दिरको जानकारी यहाँलाई जस्ताको तस्तै दिने हाम्रो प्रतिबद्धता रहिआएको छ।